नमस्कार, बैंकिङ समाचारको शेयर समीक्षामा स्वागत छ। म ज्ञानु श्रेष्ठ। आज दिनभरको शेयर मार्केटको ट्रेन्ड, अप्स एन्ड डाउन, कसले कमाए कसले गुमाए, लागौँ आजको मार्केट अपडेट तर्फ। नेपाली स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको चौथो दिन आज बुधबार सामान्य अङ्कले घटेको छ। आज नेप्से 2.62 अङ्कले घटेर 1,809.08 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज नेप्सेमा कारोबार रकममा पनि गिरावट आएको छ। आज 72,78,00,000 रुपियाँ बराबरको मात्रै कारोबार भएको छ। आज कारोबार भएका कम्पनीहरूमध्ये 81 कम्पनीको सेयर मूल्य बढेको छ भने 108 कम्पनीको सेयर मूल्य घटेको छ। 17 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेप्सेका अनुसार आज 2 कम्पनीको सेयर मूल्यमा सर्किट लेभलमा वृद्धि भएको छ। बुधबार सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा 10% बढेर प्रतिकिता 2,486.20 रुपियाँ पुगेको छ भने इस्टर्न हाइड्रो पावरको सेयर मूल्यमा पनि 10% बढेर प्रतिकिता 237.60 रुपियाँ पुगेको हो। आज पिपुल्स हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा सबैभन्दा बढी गिरावट भएको छ। यसको सेयर मूल्य 10% घटेको हो। त्यस्तै कारोबारको आधारमा आज सबैभन्दा बढी नेपाल दूरसञ्चार कम्पनीको भएको छ। यसको आज 5,39,00,000 भन्दा बढीको कारोबार भएको हो। यो थियो आजको मार्केट अपडेट। सेयर मार्केटको ट्रेन्ड, अप्स एन्ड डाउन सहित दिनहुँ अपडेट दिनेछौँ। बैंकिङ समाचारको सेयर समीक्षा हेर्दै गर्नुहोला। साथै हाम्रो फेसबुक, युट्युब, टिकटक लगायतका अन्य सामाजिक सञ्जाल फलो गर्नुहोस्। धन्यवाद।